फेच एपिआई मैले अब यहाँ हेरेँ भने यसलाई कसरी युज गर्ने भनेर यहाँ दिन्छ है। यो फेच इन्टरफेस हेडर्स रिक्वेस्ट रेस्पोन्स अब के हो यो मध्ये मलाई चाहिएको भनेको यसलाई कसरी युज गर्ने भनेर मलाई यसको सिन्ट्याक्स चाहियो होइन। युजिङ फेच भन्ने छ, युजिङ फेचमा जाउँ। युजिङ फेचमा गएर अब यो आफूले काचाकुचो के पढ्नमा लाग्छ सबै पढाइ हुन्छ है, यो त मलाई चाहिँदैन अहिले। सो मैले चाहिँ सिम्पली युआरएल दिए हुँदो रहेछ। युआरएल दिएपछि यो युआरएलबाट के आउँदो रहेछ, डेटा आउँदो रहेछ। यसलाई मैले यदि यहाँ गरेर हेऱ्यो भने यसको साँच्चै रियल टाइम डेटा हो कि भनेर चेक गर्नु खोजेको रहेनछ। जेसन डेटा स्याम्पल गरौँ। अस्ति मैले कहाँबाट तानेको थिएँ नि यार, मैले अस्ति डेटा कहाँबाट तानेको नि यार। जेसन सर्भर मोक डेटा अनलाइन भनेर आउनु त, सायद यो जेसन प्लेस होल्डरमा छ क्या हो। यो जेसन प्लेस होल्डरमा गएर एउटा चाहिँ उ हेरौँ होइन। जस्तो यसमा चाहिँ एउटा बेसिक उ दिन्छ हामीलाई, के अरे डेटाको फर्मेटहरू दिन्छ है, डेटा सेट दिन्छ। यसमा चाहिँ यस्तो मैले एकछिन गएर पोस्टको मलाई डिटेल चाहियो भने यहाँ म राइट क्लिक गरेर गयो भने यहाँ मलाई जस्तो अब पोस्ट देखाएको छ, कतिवटा पोस्ट छ भने 100वटा रहेछ होइन। 100वटा पोस्टको मलाई यो लिस्ट देखा। सपोज यो पोस्ट मलाई चाहियो भने मैले के गर्न मिल्छ भने सिम्पल यो फेच भन्ने मैले एपिआई कल गर्न मिल्छ क्या। यसबाट मैले त्यसलाई तान्न मिल्छ। पहिला युआरएल कपी गरौँ र मैले चाहिँ कहाँ हो अरे मेरो एप्लिकेसन कहाँ हो, यसमा गएर मैले यसलाई सबलाई क्लियर गरिदिउँ होइन। यहाँबाट क्लियर हुन्छ, यसलाई सबलाई क्लियर गरिदिउँ। यदि मैले अब विन्डो डट फेच भनेर मैले यो युआरएल पास गरेँ र मैले देन भनेर चाहिँ मैले यदि यहाँ केही लग गरेँ, के लग गरेँ भन्दाखेरि रेस्पोन्स आउँछ। मैले यसमा कन्सोल डट लग यो रेस्पोन्सलाई मैले लग गरेँ। यदि मैले यसलाई लग गरेँ भने एन्टर हाने भने यसले एउटा मेरो प्रमिस रिटर्न गरे है, प्रमिस रिटर्न गरे जुन मेरो पेन्डिङ स्टेजमा छ। एन्ड आफ्टर प्रमिस कम्प्लिट भइसकेपछि चाहिँ यसले लग गरे एउटा सर्टेन चिज लग गरेर जुन युआरएल भनेको मेरो यो युआरएलमा चाहिँ मेरो के रिक्वेस्ट पठायो, गेट पठायो कि पोस्ट पठायो मैले यहाँ डिफाइन त गरिनँ। यहाँ बडीमा चाहिँ केमा छ हो, हेडर्समा होला। हेडर्समा एम्टी रहेछ फेरि। नेटवर्कमा जाऊँ न, नेटवर्कमा गएर पोस्ट भन्नेलाई रिक्वेस्ट पठाइदिएँ होइन। पोस्ट भन्नेलाई यसले गेट भन्ने रिक्वेस्ट पठाएर रहेछ। प्रिभ्यूमा गयौँ भने यसले के गरे मलाई यत्रो डेटाहरू रिटर्न गरे सर्भरले है। यो एप्लिकेसनलाई मैले यहाँ युज गर्छु। मैले जुन कन्सोल गरेको थिएँ, कन्सोल गर्ने बेला यसले रेस्पोन्सलाई मेरो कन्सोल गर्यो। तर मलाई रेस्पोन्सलाई होइन, यसको चाहिँ प्रोटोभित्र गयो भने प्रोटोमा एउटा चाहिँ मेरो के छ भने यहाँ जेसन भन्ने रहेछ। सो मैले यो जेसनलाई मैले उताबाट आएको डेटालाई मैले यो जेसन भन्ने उसको थ्रुबाट चाहिँ यो के भन्छ अरे यो फङ्सन, यो फङ्सनको थ्रुबाट चाहिँ मैले पास गर्नु मिल्छ। यसलाई पास गरेर हेरौँ है। पास गरेर हेर्नको लागि फेरि यसलाई मैले कल गर्छु एकचोटि कपी गरेर फेरि यसलाई कल गरौँ। तर यो बेलामा चाहिँ रेस्ट.जेसन गरेर जेसनमा कल गरौँ। कल गरेपछि लगइन गर्ने बेला अहिले फेरि मेरो यो के भयो, यो मेरो चाहिँ यसले चाहिँ पेन्डिङ स्टेज नै यसलाई मैले गरेँ यसले है। र यहाँ मेरो हेऱ्यो भने प्रमिस भ्यालुमा हेऱ्यो भने प्रमिस भ्यालुमा 100वटा मेरो के आछ डेटा आछ। यो चाहिँ मेरो के हो पोस्टको डिटेल हो। यसरी मैले सर्भरबाट के गर्न सक्छु, यो मेरो फेचको थ्रुबाट मैले फेच युज गरेर चाहिँ कहाँ गयो, मैले फेच युज गरेर चाहिँ मैले डेटा के गर्न सक्छु तान्न सक्छु है। सो मैले यही कुरा गर्न खोजेको हो, यो विन्डो डट फेचलाई चाहिँ के गरौँ ओभरराइड गरौँ के है। मैले ओभरराइड मात्र गर्न खोजेको। त्यही भएर मैले यहाँ गएर सिम्पली के गरौँ भन्दाखेरि यो फेक ब्याकएन्ड भन्नेमा चाहिँ यहाँ गएर मैले अब यसलाई चाहिँ विन्डो यसो गरौँ न अझ के गर्ने होला, एकछिन विन्डो डट मैले फेच भनेर विन्डोमा एउटा फेच भन्ने फङ्सन हुन्छ भनेको थिएँ। यसमा गएर चाहिँ यसको फङ्सनलाई मैले ओभरराइड गरेँ कि अब यसलाई ओभरराइड गरेँ। ओभरराइड गरेर मैले यसमा युआरएल आउँछ र मेरो अर्को चाहिँ के हुन्छ यसमा एउटा अप्सन आउँछ है। यस्तो मानौँ यो मेरो चाहिँ कहाँ के गरेर मैले फेरि यो फङ्सन भनेपछि त यस्तो गर्नु पाइएन। ल यसपछि अब यसलाई के गरौँ भन्दाखेरि मानौँ यो फङ्सनले चाहिँ एउटा मेरो नयाँ प्रमिस के गर्छ मेरो रिटर्न गर्छ है। यसले चाहिँ रिटर्न गरेर एउटा न्यू के गर्छ, यसले प्रमिस रिटर्न गर्छ र यो प्रमिसमा चाहिँ एउटा रिजल्भ भन्ने हुन्छ। हामीले यो अस्ति हेरिसकेको थियौँ है, एउटा प्रमिस एउटा चाहिँ रिजल्भ भन्ने यसले चाहिँ कलब्याक फङ्सन लिन्छ, एउटा रिजेक्ट भन्ने कलब्याक फङ्सन लिन्छ। यदि सक्सेसफुल भयो भने यो रिजल्भमा कल गर्छ, यदि सक्सेसफुल भएन भने चाहिँ के हुन्छ रिजेक्टमा कल गर्छ है। ल अब के गरौँ भन्दाखेरि
यसमा चाहिँ एउटा सेट टाइम आउट भनेर एउटा चाहिँ टाइमिङलाई मोक गर्नको लागि सर्भरले अलिकति टाइम लिन्छ जस्तो बनाउनको लागि सेट टाइम आउट भनेर एउटा फङ्सन कल गर्ने भयो। यो फङ्सनले चाहिँ यो जुन यसको फङ्सन छ यसको फङ्सन चाहिँ कतिखेर कल गर्छ भन्दाखेरि आफ्टर कति सेकेन्ड पछि बनाउने हो ल 500 मिलिसेकेन्ड पछि बनायो है। 500 मिलिसेकेन्ड भनेको 1 सेकेन्डको चाहिँ हाफ है। त्यसपछि अब हामी यहाँ चेक गर्छौँ कि यो जुन युआरएल छ है यो भित्र जुन सेट टाइम आउट छ त्यो सेट टाइम आउट भित्र चाहिँ हामी यहाँ चेक गर्छौँ यदि इफ जुन यो युआरएल छ युआरएल भनेको स्ट्रिङ हो यो स्ट्रिङमा आउँछ यदि युआरएल डट एन्ड विथ भनेर है युआरएल एन्ड विथ गरेर यदि युजर्सलाई को अथेन्टिकेट AUTHENTICAT यदि हामीले चाहिँ युआरएलमा चाहिँ यो युआरएल चाहिँ user/authenticate भनेर एन्ड हुन्छ भने है र यो जुन एन्ड गरेर एन्ड भनेको दुईटै कन्डिसन ट्रु हुनुपर्छ र जुन अप्सन छ अप्सनको जुन मेथड छ अप्सनको मेथड चाहिँ यदि के हुन्छ भने पोस्ट हुन्छ भने है ठीक छ पोस्ट किनभने लगइन गर्ने बेलामा चाहिँ बडीमा डेटा आउँछ नि त त्यही भएर यदि दुईटा मध्ये यो दुईटै ट्रु छ भने है युजर अथेन्टिकेट र त्यसमा यदि युजरले पोस्ट गरेको छ भने मैले यो फङ्सन यो मेरो ब्लक चाहिँ मेरो एक्जिक्युट हुने भयो है। अब मैले यसमा के गर्छु भन्दा गेट प्यारामिटर्स फ्रम पोस्ट रिक्वेस्ट भनेर चाहिँ फ्रम भनेको बिगाम पर गएर चाहिँ पोस्ट रिक्वेस्टबाट चाहिँ प्यारामिटर मैले के गर्नु पर्यो एक्सेस गर्नु पर्यो। त्यसको लागि के गरौँ भन्दा लेट प्यारेन्ट्स इज इक्वल टु मैले के गर्छु भन्दा जेसन डट पार्स गरेर चाहिँ जुन मेरो अप्सनमा थियो अप्सनको जुन मेरो बडी थियो है अप्सनमा मैले बडीभित्र डेटा पठाउँछु त्यो डेटालाई पास गरेर मैले केमा राख्छु प्याराममा राख्छु। अब मैले यहाँ चेक गर्न पाएँ फाइन्ड इफ एनी युजर म्याचेज है लगइन क्रेडेन्सियल्स है। अब कुनै युजर यो लगइन गरेको जुन क्रेडेन्सियल छ त्यो हाम्रो कुनै युजरसँग म्याच हुन्छ कि हुँदैन भनेर यहाँ चेक गरौँ है। हामीसँग युजरको डेटाबेस छ त्यहाँ यहाँ के गरौँ भन्दाखेरि लेट अब हामीले अस्ति नै पढाइछौँ फिल्टरको बारेमा कोलाई याद छ लेट FILTERED लेट फिल्टर्ड युजर्स इज इक्वल टु युजर डट अब यहाँ के गर्न पाइयो हामीले फिल्टर गर्न पाइयो है युजर्स डट फिल्टर गरेर युजरमा चाहिँ मैले चाहिँ यसलाई के गरेँ फिल्टर गरेँ। फिल्टर गर्ने बेलामा चेक के गरौँ भन्दाखेरि रिटर्न युजर डट युजर्स होइन यहाँ युजर डट मैले चाहिँ के गर्छु भन्दाखेरि जुन युजर नेम छ अब यो फिल्टरले के गर्छ भन्दाखेरि यो युजर्स भनेको त यो युजर्स हो यसको एक पटकमा एउटा अब्जेक्ट यहाँ युजरको अब्जेक्ट यहाँ आउँछ त्यो युजरको युजर नेमसँग चाहिँ के छ भने यदि यो प्याराम भनेको जुन पठाएको छ प्याराम्सको युजर नेम है युजर नेम र यदि युजरको जुन माथिको भर्खर यसले इटिरेट गरेको जुन युजर छ यो युजरको चाहिँ यदि डट पासवर्डसँग इज इक्वल टु तिनवटा इक्वल टु गरेर प्याराम्सको के छ भने पासवर्ड इक्वल छ भने पासवर्ड इक्वल छ भने चाहिँ के गर्ने भयो बल्ल यसले केही चिजहरू रिटर्न गर्छ है। अब हामी यहाँ चेक गर्छौँ इफ जुन फिल्टर युजर छ फिल्टर युजर्स छ त्यसको जुन लेन्थ छ भनेको यो त अब एरेमा आउँछ यसको त है त्यही भएर मैले यहाँ किन फिल्टर गरेर चाहिँ फिल्टरले के गर्छ यो यसमा भएभरको जति पनि यो युजर र पासवर्डसँग मिलेको डेटा हुन्छ त्यसको चाहिँ यसले के गर्छ त्यसको लिस्ट चाहिँ यसले यहाँ रिटर्न गर्छ। त्यही भएर यसमा मैले लेन्थ चेक गर्न पाएँ यदि यसको लेन्थ के छ भने ट्रु छ भने है भनेको 0 भन्दा धेरै छ भने मैले के गर्छु यसलाई इफ लगइन डिटेल्स आर भ्यालिड रिटर्न युजर डिटेल एन्ड फेक JWT टोकन। अब अहिले हामीलाई यो JWT टोकनको बारेमा थाहा छैन हामीले चाहिँ अहिले मैले के मानौँ भने एउटा कुनै एउटा टोकन के गर्छ रिटर्न गर्छ टोकन भनेको स्ट्रिङ टोकन। त्यही भएर लेट युजर इज इक्वल टु मैले चाहिँ के गर्छु भन्दा जति पनि फिल्टर भएको युजर छ फिल्टर भएको युजर मध्ये मैले के गर्छु फिल्टर युजर गरेर FILTERED फिल्टर्ड युजर्स भनेर चाहिँ यहाँ मध्येको पहिलो जुन मेरो अब्जेक्ट छ पहिलो अब्जेक्टलाई मैले युजरमा लगाएर राखेँ है। त्यसपछि मैले के गर्नु पाएँ भन्दा लेट रेस्पोन्स जेसन गरेर अब लगइन सक्सेसफुल भयो भने मैले उता पठाउनु पऱ्यो नि त के अरे रेस्पोन्स त पठाइदिनु पऱ्यो नि त त्यसको लागि मैले के गरेँ भने आइडीमा चाहिँ युजर डट आइडी पठाएँ। त्यसपछि गएर युजर नेममा चाहिँ मैले जुन युजर छ युजर डट युजर नेम गरेँ। यसलाई अर्को तरिका पनि थियो हामीले गर्ने होइन मैले युजर नेम गरेँ मैले पुरानो ट्रेडिसनल तरिकाले गएँ जुन मेरो फर्स्ट नेम छ फर्स्ट नेममा चाहिँ मैले फेरि के गरेँ युजर डट मैले फर्स्ट नेम गरेँ र मैले चाहिँ लास्ट नेममा चाहिँ फेरि मैले के गरेँ युजर डट मैले लास्ट नेम गरेँ अनि मेरो जुन टोकन छ मेरो टोकनलाई चाहिँ मैले के गरेँ फेक JWT मैले के लेखेँ टोकन भनेर लेखेँ है। यदि यो ट्रु हो भने
र मैले अब नेक्स्ट लाइनमा के गर्छु मैले यसलाई रिजल्भ भनिदिन्छु रिजल्भ भनेको सक्सेसफुल भयो भनेर ओकेमा चाहिँ मैले ट्रु गर्छु हैन र यसको जुन टेक्स्ट छ टेक्स्टमा चाहिँ के पठाम भन्दाखेरि एउटा प्रमिस रिटर्न गरौँ प्रमिस डट रिजल्भ गरेर रिजल्भ गरेको प्रमिस छ जेसन डट स्ट्रिङिफाई गरेर यसलाई चाहिँ केलाई स्ट्रिङिफाई गरौँ भन्दाखेरि जुन मेरो रेस्पोन्स जेसन भन्ने छ यसलाई चाहिँ के गरौँ मैले रिटर्न गरिदिउँ अब यहाँ एउटा प्रब्लम आइरह यहाँ के को प्रब्लम देखायो डिक्लेरेसन और स्टेटमेन्ट एक्सपेक्टेड ए कता के हो कताबाट के हो यो इफ यो भयो कतै एउटा एक्स्ट्रा केही आएछ क्या हो क्या यसलाई कपी गरेँ पहिला मैले यहाँसम्म ठिक छ यहाँ गएर यसलाई रिजल्भ गरौँ रिजल्भ गर्ने बेलामा चाहिँ सायद यसको प्रब्लम होला यो इफ ओके यदि ट्रु छ भने ट्रु नि भयो टेक्स्टमा चाहिँ मैले के पठाएँ एउटा टेक्स्टमा चाहिँ यहाँ एउटा मैले खास यो एउटा यो फङ्सन कल हुनुपर्ने हो कि है यो भएपछि यसले के गर्छ भन्दाखेरि यो युजरको रेस्पोन्स रिटर्न गरिदिन्छ है यदि यो लेन्थ के छैन भने यदि युजर फाइन्ड गरेन भने हामीले यसमा गएर के गर्नु पर्यो एउटा रेस्पोन्स रिटर्न गरिदिनु पर्यो रिजेक्ट गरेर मैले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि एल्स रिटर्न के गर्ने एरर है मैले त्यही भएर यसलाई के गरेँ रिजेक्ट गरेर चाहिँ मैले युजर नेम अर पासवर्ड इज इनकरेक्ट भनौँ CORRESE इज इनकरेक्ट गरौँ है यति गरिसकेपछि मेरो के हुन्छ भन्दाखेरि युजर करेक्ट छ कि छैन भनेर यसले के गर्छ मेसेज गर्ने रिटर्न गर्ने काम गर्छ अब यही तरिकाले हामी सिम्पल के गरौँ भन्दाखेरि फेरि जुन यसको यो जुन चाहिँ मेरो इफ भन्ने छ है यदि मेरो यो कन्डिसन ट्रु भएन भने यो भनेको यदि यो मेरो लगइनको लागि यो लगाएको होइन भने फेरि अर्को कन्डिसन चेक गरौँ हामी इफ मैले चाहिँ के अथवा इफ एल्सको ल्याडर लगाउन पनि सक्यो हामीले माथिको ट्रु भएन भने मैले के गर्न सक्छु एल्स इफ गरेर फेरि यहाँ कन्डिसन लगाउन सकिन्छ URL युजर डट एन्ड विथ URL डट एन्ड विथ गरेर अब केबाट भन्दा यदि युजर्स भन्ने मात्र है यो यसमा चाहिँ के अरे रिक्वेस्ट पठाएको भने चाहिँ है यदि URL डट एन्ड्स विथ युजर्स र सँगसँगै एन्ड ओपी भनेको अप्सन्स डट मेथड चाहिँ के छ भने इज इक्वल टु गेट छ भने है अब यदि गेट छ भने हामीले के गर्न सक्यो भन्दाखेरि यहाँ चाहिँ अब यसलाई हामीले अथेन्टिकेसन युज गर्ने कि नगर्ने भनेर अथेन्टिकेसन चेक गर्न सक्यो है चेक गरौँ के भएन चेक फर फेक अथ टोकन इन हेडर एन्ड रिटर्न युजर्स इफ भ्यालिड है हामीले चाहिँ यसलाई आएको रिक्वेस्टमा चाहिँ त्यसको हेडरमा चाहिँ त्यो जुन अघि टोकन थियो किनभने म के चाहन्छु भने युजरको लिस्ट चाहिँ त्यसले मात्र हेर्न पाओस् जो चाहिँ के छ अथेन्टिकेटेड छ त्यही भएर मैले यहाँ टोकन इम्प्लिमेन्ट गर्छु इफ भ्यालिड छ भने मात्र छ भने भनौँ न के भयो चेक फर फेक अथ टोकन हेडर एन्ड रिटर्न युजर्स इफ भ्यालिड नत्र भने अब यसले चाहिँ कुनै एउटा अनअथोराइज भनेर मेसेज प्रिन्ट गर्छ है सो मैले यहाँ के चेक गर्न पाएँ भन्दा इफ ओपिटिएस गरेर यसको जुन हेडर छ है हेडरमा चाहिँ हेडर हुनु पनि पर्यो हेडर राखेको पनि हुनु पर्यो यदि हेडरमा केही चिज छ भने हेडर चाहिँ के अरे डिफाइन्ड छ भने मैले के गर्छु ओपिटी डट हेडर्समा चाहिँ यसमा जुन एउटा हाम्रो के छ अरे के अरे हाम्रो चाहिँ हेडर्स हुन्छ त्यो भनेको अथोराइजेसन हेडर हुन्छ AUTHORIZATION यदि अथोराइजेसन भन्ने जुन हेडर छ यसमा चाहिँ मैले यसलाई चाहिँ मैले केसँग चेक केसँग चेक गर्छु भन्दा बियरर भन्ने जुन हाम्रो अघि फेक JWT टोकन भन्ने थियो यो जुन टोकन अघि हामीले लगइन गरेपछि युजरलाई पठाउँथ्यौँ नि हामीले कहाँ गयो अरे कहाँ गयो यार यहीँ कता हो टोकन हामीले बनाएको टोकन त उडेछ त यहाँ टोकन डिफाइन गर्नु पर्यो है टोकन गरेर हामीले के पठाउँथ्यौँ फेक JWT टोकन है यो अब यति गरिसकेपछि के हुन्छ भने हामीले यहाँ के गर्न पाइयो भन्दा हामीले चाहिँ यहाँ यदि यो ट्रु छ भने बल्ल हामीले के गर्ने युजरको लिस्ट चाहिँ हामीले रिटर्न गरिदिने के गर्न पाइयो भन्दा रिजल्भ गरेर RESOLV रिजल्भ गरेर मैले के गर्न पाएँ ओके भनेर एउटा यसलाई ओकेलाई चाहिँ ट्रु गरौँ र यसको जुन टेक्स्ट छ टेक्स्टमा चाहिँ के पठाऊँ भन्दाखेरि यसमा चाहिँ के पठाऊँ भन्दाखेरि मैले एउटा प्रमिस रिटर्न गरौँ प्रमिस डट रिजल्भ गरेर है रिजल्भ गरेर चाहिँ मैले जेसन डट स्ट्रिङिफाई गरेर कुन चाहिँ स्ट्रिङ पठाऊँ भन्दाखेरि
जुन माथिपट्टिको हाम्रो युजरको लिस्ट थियो युजरको लिस्ट पठाइदिउँ है। यति गरेपछि यदि यो कन्डिसन के भयो फल्स भयो भने भन्न खोजेको यदि बियर टोकन पठाएन भने चाहिँ हामीले यसलाई के गर्न सक्यौँ रिजेक्ट गरेर मैले यसलाई अनअथोराइज AUTHORIZET गरेर अनअथोराइज गरेर मेसेज मैले प्रिन्ट गर्न सकिन्छ है। र यसलाई के गर भन्दाखेरि सिम्पली यसलाई रिटर्न मात्र गरे हुन्छ। यसलाई यो माथिकोलाई पनि यहाँ के गर्ने सिम्पली रिटर्न मात्र गर्ने है, किनभने केही रिटर्न गर्दैन यसले त्यही भएर। ल अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि यो चिज चाहिँ के छैन भने यहाँ यदि यो तीनटै कुरा मिलेन है भन्नु खोजेको यो सेट टाइममा गर्ने बेला यो पनि कल गरेको होइन है, यदि यो पनि कल गरेको होइन यो पनि कल गरेको होइन एलसीको पार्ट पनि कल गरेको होइन भने हामी चाहिँ एउटा छुट्टै मेसेज त्यसलाई के गर्न सक्छौँ हामीले पठाइदिन सक्छ। यदि यो कुनै पनि मिलेन भने यहाँ चाहिँ गरेर मैले एउटा चाहिँ सिम्पली के गरिदिउँ रिजेक्ट गरेर एउटा मेसेज पठाइदिउँ। एउटा मेसेज चाहिँ के पठाइदिउँ भन्दाखेरि नट फाउन्ड भनेर अथवा एउटा न्यू एरर भनेर एउटा जाभास्क्रिप्टको एरर पठाइदिउँ। मेसेज चाहिँ के पठाएँ भन्दाखेरि URL नट फाउन्ड भनेर मैले चाहिँ यो मेसेज पठाइदिएँ। अब यति गरिसकेपछि मेरो फेक ब्याकएन्ड के भयो रेडी भयो है। यसलाई चाहिँ मैले के गर्नु पर्यो भन्दा मेरो जुन एप छ एपमा चाहिँ मैले यसलाई अब इनिसिएट गर्नु पर्यो एप्लिकेसनमा। अहिले त मैले यो कोड मात्र लेखेँ, यसलाई मेरो एप्लिकेसनमा युज गर्नको लागि चाहिँ सिम्पली के गरौँ भन्दाखेरि जुन अघि के अरे हाम्रो जुन एप्लिकेसनको जुन त्यो बेसिक के अरे सुरुको त्यो थियो के भन्छ नि हाम्रो यहाँ main.js थियो, यसमा चाहिँ सुरुमै मेरो के गरिदिने त्यसलाई पनि इनिट गरिदिने। इनिट गर्नको लागि पहिला त्यसलाई इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट कहाँ भन्दाखेरि कुनै एउटा सपोज फ्रम के त भन्दाखेरि ./ के थियो हाम्रो हेल्पर्समा चाहिँ फेक ब्याकएन्ड भन्ने थियो, यसलाई इम्पोर्ट गरौँ। र यसमा चाहिँ अब यो हाम्रो डिफल्ट इम्पोर्ट हो कि के हो, यो डिफल्ट इम्पोर्ट होइन छ है, यसलाई चाहिँ कन्फिगर ब्याकएन्ड भनेर यसलाई यहाँ इम्पोर्ट मात्र गरे हुन्छ। यहाँ गएर मैले यसलाई सिम्पली यसलाई मैले के गर्न सक्छु यसलाई इम्पोर्ट गर्न सक्छु। इम्पोर्ट गरेपछि मैले यसलाई युज गर्न पाएँ। र जब यदि मैले अब यो फङ्सन कल गरेँ भने मेरो डिफल्ट के हुन्छ ब्राउजरको एपिआई मेरो के हुन्छ कल हुन्छ है। सो अब मैले यहाँ त्यसलाई सिम्पली कल गर्नको लागि चाहिँ पहिला के गर्ने इनिट एप कोर भनेर यो चाहिँ मेरो एप्लिकेसन स्टार्ट हुन्छ। त्यसपछि मैले के गर्न सकेँ कन्फिगर फेक ब्याकएन्ड भनेर मैले कन्फिगर गरेँ भने यो फेक ब्याकएन्डले के गर्छ भने मेरो जुन एपिआई के अरे ब्राउजरको जुन फेच एपिआई छ त्यसलाई के गर्छ यसले चाहिँ ओभरराइड गर्छ। हेरौँ है त अब यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेर म इन्सपेक्टमा गएँ भने यहाँ गएर मैले console.log यदि मैले विन्डोलाई लग गरेँ भने विन्डोमा मेरो फेज भनेर छँदैछ। फेज आइडी भित्रको मलाई डाटाहरू चाहिँ देखाउँदैन यसले। फेजमा यसलाई पनि एक्सपान्ड गरौँ। अब जस्तो यहाँ मेरो के आइसक्यो URL र मेरो के आइसक्यो OPT भन्ने आइसक्यो है, OPT भन्ने आइसक्यो। त्यसपछि यो भित्र चाहिँ मेरो अब के हो काटेको चाहिँ यहाँ छ भनेको मेरो नर्मली यो फेक ब्याकएन्ड JS भन्नेको चाहिँ मेरो यो के भइसक्यो यो फङ्सन चाहिँ यो फङ्सनले चाहिँ मेरो ओभरराइड गरिसक्यो। अब एक्चुअली एपिआई कल गरेर हेरौँ। एपिआई कल गर्नको लागि चाहिँ मैले जुन हाम्रो यो लगइन भन्ने चाहिँ कहाँ हो लगइन भन्ने जुन हाम्रो भ्यूमा गएर भ्यूमा होइन हाम्रो कम्पोनेन्टमा जुन हाम्रो चाहिँ कम्पोनेन्टको चाहिँ कमनमा अरे अथमा हाम्रो लगइन भन्ने थियो। लगइन भन्नेले चाहिँ हाम्रो के गर्थ्यो यहाँबाट एउटा चाहिँ एक्सन के गर्थ्यो लगइन असिङ भनेर चाहिँ यसले के गरेको थियो लगइनको एक्सन कल गरेको थियो र मैले फर्मको डेटा पठाएको थिएँ। अब यो एक्सन कहाँ छ भन्दाखेरि मेरो स्टोरमा छ, स्टोरको इन्डेक्समा। यहाँ चाहिँ मेरो लगइन असिङले चाहिँ अब के गर्छ भने यसले चाहिँ ब्राउजरको यसले चाहिँ के लगइन गरेर लगइन त केले गरे युजर सर्भिसले लगइन गरे भनेपछि म सर्भिसमा जानु पर्यो, एपिआईको मेरो युजर सर्भिसमा जानु पर्यो। यदि युजर सर्भिसमा गएर मैले चाहिँ अब यहाँ के गर्छु यहाँबाट मैले टाइटली चेक गर्दिनँ। यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि यसले प्रमिस रिटर्न गर्छ है, प्रमिस रिटर्न गर्छ। तर यसले के को प्रमिस रिटर्न गर्छ भन्दाखेरि अब यहाँ चाहिँ सिधै हामीले के गर्न सक्छ window.fetch भनेर विन्डोको फेच हामीले कल गर्न सक्छौँ। यदि यो विन्डोमा छ भने अहिले यो विन्डोमा चाहिँ हाम्रो फेच बाइन्ड भयो नि त। यदि विन्डोमा भनेको ग्लोबल हो, ग्लोबलमा यदि कुनै भेरिएबल अथवा फङ्सन बाइन्ड भयो भने हामीले त्यसलाई सिधै एक्सेस गर्न मिल्छ। सिधै एक्सेस गर्नको लागि चाहिँ मैले फेच भनेर सिधै कल गरेँ। अब फेच भन्नेमा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले यसमा मैले लगइन गर्न खोजेको, लगइन गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो यसमा /user/ के थियो मेरो एपिआईको नाम चाहिँ AUTHENTICAT भन्ने थियो है, users/AUTHENTICAT अथेन्टिकेट भन्ने छ होइन। युजर्समा /अथेन्टिकेट छ भने यसमा चाहिँ मैले के गर्न पाएँ भन्दाखेरि अब मैले डेटा पठाइदिनु पाएँ। अब यसमा एउटा के समस्या हुनसक्छ भने अब हाम्रो यो पोस्ट हो कि गेट हो हामीलाई थाहा छैन। पोस्ट गेट भनेर रिक्वेस्ट स्पेसिफाई गर्नु पऱ्यो भने चाहिँ अघि हामीले चाहिँ जुन मोजिलाको यहाँ पढेको थियौँ यहीँ हामीले के गर्न सक्नुपर्छ भने यहीँ हामीले चाहिँ
हेडर पनि छुट्याउन मिल्न के अप्सन हुनसक्छ। जस्तै यदि मैले हेडर दिन पऱ्यो भने के गर्न पाएँ, फेच भनेर मैले कल गर्नुपर्ने रहेछ है। र यो फेच भन्ने मैले कल गरिसकेपछि फेचमा चाहिँ मेरो एउटा सुरुको युआरएल हुँदो रहेछ, त्यसपछिको मेरो के छ यहाँ, त्यसपछि मेरो यो चाहिँ मेरो हेडरको अप्सन रहेछ है। यदि मलाई बडी चाहियो भने मैले बडी यहीँबाट के गर्न सक्ने रहेछ, मैले बडी पठाउनु पनि सक्ने रहेछ। सो यसलाई मैले यसलाई नै मैले अहिले चाहिँ मोक गरेँ। सो मेथड भन्ने रहेछ यसमा एउटा अब्जेक्ट के पठाऊँ भन्दाखेरि मैले मेथड भनेर मेथड चाहिँ मैले के गरेँ, यहाँ पोस्ट भन्ने मेथड पठाएँ। र जुन मेरो बडी छ, बडी भनेको चाहिँ बडीमा चाहिँ मैले यो जुन मेरो डेटा छ त्यसलाई चाहिँ मैले स्ट्रिङ बनाएर पठाइदिएँ। सो स्ट्रिङ बनाउनुको लागि चाहिँ जाभास्क्रिप्टको अब्जेक्टलाई स्ट्रिङ बनाउनुको लागि चाहिँ जेसन डट मैले के गरेँ, स्ट्रिङिफाई गरेर जुन मेरो अब्जेक्ट थियो युजर भन्ने, जुन मेरो यहाँ युजर भनेको यो युजर फर्मबाट आएको छ, यो युजरलाई चाहिँ मैले के गरेँ, मैले यसरी पठाएँ है। यसरी मैले पठाएँ। अब यो गर्ने बित्तिकै अब यसले चाहिँ रेस्पोन्स एउटा रिटर्न गरे होइन। यो हामीलाई अहिले चाहिएन, हामीले चाहिँ यो फेजलाई नै के गर्ने, सिधै फेजलाई नै कल गरौँ है। यसले एउटा प्रमिस रिटर्न गरे। ल यति गरेपछि अब हामी के चेक गरौँ भन्दाखेरि हामी चाहिँ यदि यो सक्सेस भयो भने, फेज भन्ने सक्सेस भयो भने चाहिँ देन गरेर हामी के रिटर्न गरौँ, यसमा चाहिँ एउटा रेस्पोन्स आउँछ। मैले रिजल्भ गरेर, रिजल्भ पनि नगरौँ, पहिला कन्सोल डट लग गरेर है, कन्सोल डट मैले लग गरेर के गर्न सक्छु, रिजल्भ नगरौँ, पहिला यो रेस्पोन्समा के आउँछ, रेस्पोन्स डट टेक्स्ट भन्ने कि जेसन भनौँ, एक्चुअली रेस्पोन्स डट जेसन भनेर हेरौँ है त के आउँछ यहाँ। मैले चाहिँ यसलाई लगइन रेस्पोन्स रिसिभ भनौँ र यसलाई मैले अब फेरि यहाँ जाउँ, हाम्रो जुन ब्राउजर थियो यहाँ गएर मैले यसलाई के गरौँ भन्दाखेरि, कहाँ थियो हाम्रो, यहाँ गएर लगइन गरौँ है त। यहाँ गएर लगइनमा गएँ भने अब यहाँ गएर मैले jivan.tamang255@gmail.com गरौँ। यहाँ गएर चाहिँ मैले system@123 गरेँ। मैले लगइनमा क्लिक गरेँ भने अब यहाँ के भयो हेरौँ है त। यसको कन्सोलमा जाऊँ, कन्सोलमा जाने बेलामा युजर नेम अफ पासवर्ड इज इनकरेक्ट भने नि त अफ भएछ। यहाँ खास अफको ठाउँमा यहाँ हुनुपर्ने के भन्दा अफ होइन, यहाँ अर हुनुपर्ने, युजर नेम अर पासवर्ड भनेको लग हाम्रो के गरेर यहाँ काम गरेर है भनेको मैले यहाँ एचटिटिपी कल नै गरेँ हो। एचटिटिपी कल गर्ने बेला पनि मेरो ब्याकएन्डको फेक मेरो उसले चाहिँ के गरेर काम गरेर। जस्तै अब यदि मैले यसलाई यतापट्टि ल्याएँ है, यसलाई यतापट्टि ल्याऊँ, ल अफ गरौँ। ल अब यही कुरालाई जस्तो अब एकछिन के गरौँ भन्दाखेरि मैले अब यतिकै लगइन गरेँ भने त मलाई इरर देखाइहाल्ने भयो। मैले यहाँ चाहिँ अब जे पाएँ त्यही गर्ने बेला मैले इरर देखाइहाल्ने भयो यहाँ, किनभने इनकरेक्ट युजर नेम और पासवर्ड इनकरेक्ट भनेर आइसक्यो। यदि मेरो जुन टेस्ट भन्ने थियो, यदि मैले टेस्ट पठाएँ भने है, मैले युजर नेम पनि टेस्ट पासवर्ड पनि टेस्ट पठाएँ भनेर मैले सबमिट गरेँ भने अब यहाँ के भने रेस्ट डट जेसन इज नट अ फङ्सन भने, अब त्यहाँ जेसन भन्ने रहेनछ छुट्टै। हाम्रो यहाँ रेस्ट डट जुन जेसन भन्ने थियो यसमा हामीले स्टोरमा युजर सर्भिसमा चाहिँ हामीले यहाँ जुन लगइन गरेका थियौँ यहाँ जेसन भन्ने रहेनछ है, जेसन भन्ने रहेनछ। सो यसमा त्यसले रिटर्न के गरे होला भन्दा सायद डेटा रिटर्न गरे, टेक्स्ट भन्ने रिटर्न गरे कि त्यसले टेक्स्ट भन्ने रिटर्न गरे। एकचोटि यो रेस्पोन्स डट टेक्स्टमा गएर हेरौँ है त के रिटर्न गर्दो रहेछ। मैले चाहिँ टेस्ट भनेर लगइन गरौँ। मेरो यो टेक्स्ट, मेरो टेस्ट भनेको मेरो फङ्सन चाहिँ के भयो, मेरो फङ्सनै रिटर्न भयो। तर यो जुन टेक्स्ट भन्ने छ उताबाट हामीले फङ्सन रिटर्न गरे हो है। मैले जुन यता छ अघि यो मैले यो रेस्ट डट टेक्स्ट फर्मुला यसको यो फङ्सन नै मेरो चाहिँ लग भयो कि, जुन हामीले यताबाट रिटर्न गरे हामी यो टेक्स्ट भने त हामीले फङ्सन रिटर्न गरे हो नि त है। त्यही भएर यसलाई चाहिँ मैले कल गर्नको लागि चाहिँ के गर्न पाइयो भन्दाखेरि सिम्पली मैले यसलाई टेक्स्टलाई यहाँ कल गरेँ भने मेरो के हुन्छ, अब चाहिँ मेरो युजरको डिटेल प्रिन्ट हुन्छ। जस्तो मैले यहाँ गएर टेस्ट भनेर लेखेँ, यहाँ पनि मेरो टेस्ट भनेर लेखेँ भने सबमिट गरेँ भने मेरो के भयो, लगइन रिजल्भ भनेर जुन मेरो प्रमिस छ, मेरो अहिले चाहिँ मेरो प्रमिस रहेछ है, यहाँ मेरो प्रमिस आएर छ। यहाँ चाहिँ मेरो के भएको छ, यो मेरो युजरको डिटेल चाहिँ मेरो के भयो यहाँ प्रिन्ट भयो। एकचोटि यसलाई के गरौँ भने यहाँबाट प्रमिस रिटर्न नगरौँ, फेक ब्याकएन्डबाट प्रमिस रिटर्न यहाँबाट प्रमिस रिटर्न नगरौँ, सिम्पली यसलाई के गरौँ भन्दाखेरि टेक्स्ट भनेर यहाँ मैले युजरको अब्जेक्टै रिटर्न गरिदिन्छु मैले सिधै। अथवा यदि यो मेरो टेक्स्ट हो भने सिम्पली यसलाई प्रमिस रिटर्न नगरिकन यसलाई यस्तो गरौँ न, जुन यो छ यो प्रमिस रिजल्भ भने मैले यसमा प्रमिस युज गर्न परेन। यसलाई यस्तो तरिकाले अब लगइन गरौँ त। यहाँ गएर मैले टेस्ट गरेँ भने र यसलाई सबमिट गरेँ भने मेरो युजरको डिटेल यहाँ के भयो प्रिन्ट भइसक्यो।
फर्स्ट नेम टेस्ट भनेर मेरो युजर के भयो यहाँ मलाई आइसक्यो है। सो मैले यसरी चाहिँ के गर्न सकेँ भने यदि अब मलाई भोलि होइन मैले रियल एपिआई मैले कल गर्नुपर्ने भयो भन्ने हामीलाई फिल भयो भने मैले सिम्पली के गरेँ हुन्छ भन्दाखेरि एक लाइनको कोडमा मैले कहीँ कतै केही चेन्ज गर्नुपर्छ, केही चेन्ज गर्नु पर्दैन। जस्तो युजर डट सर्भिस भन्ने जुन छ मैले युजर डट सर्भिसमा चाहिँ सेम यही नै हुन्छ, यसमा मैले केही चेन्ज गर्नु पर्दैन, यो जस्ताको तस्तै हुन्छ। यसमा मात्र मैले के गर्दै हुन्छ भन्दाखेरि यो जुन मेन डट जेएस छ यसमा मैले यो लाइन मात्र फाल्दिएँ भने मेरो अब इमिडिएटली मेरो एप्लिकेसन टेस्टिङको लागि मेरो रेडी भइसक्यो कि मैले अब कहीँ कतै एक लाइनको पनि कोड हाल्नु पर्दैन। यदि मैले यसलाई रन सिम्पल मैले यसलाई रन गरेँ भने अहिले चाहिँ मेरो फेक ब्याकएन्ड क्रिएट गर्ने बेलामा यहाँबाट मेरो अथेन्टिकेसन भइरहेको। अब यो नहुने बेलामा चाहिँ मेरो रियल सर्भर खोज्न जान्छ कि अब मेरो एप्लिकेसनले। यदि मैले अब यसलाई मैले टेस्ट भन्यो भने यहाँ चाहिँ के हुन्छ, अब रियल मेरो एपिआई कल हुन्छ। रियल एपिआई कल हुने बेलामा चाहिँ यहाँ प्रब्लम देखिन्छ। जस्तै मैले अब यदि मैले टेस्ट गरेँ भने यहाँ मेरो एरर आयो। यो अथेन्टिकेट कहाँ खोज्न गएको भन्दाखेरि यदि म यसको हेडर मैले हेरेँ भने यसको मैले हेडर हेरेँ भने यहाँ मेरो कहाँ गएको चाहिँ लोकल होस्टको 8080 को युजर त्यहाँ खोज्न गएको। यदि मेरो यो सर्भर सपोज मेरो लगइनको लागि मैले चाहिँ लगइनको सर्भर चाहिँ मेरो कुनै एउटा कहाँ मैले कहाँ मारेँ भन्दाखेरि http:// मैले चाहिँ सपोज मानौँ लेखाबुक.com मैले चाहिँ लेखाबुक.com चाहिँ मैले अथेन्टिकेट गर्नु पऱ्यो भने यसरी मैले यो दिएँ भने चाहिँ अब लगइनको लागि रिक्वेस्ट कहाँ जान्छ, लेखाबुकको सर्भरमा जान्छ। यहाँ यदि मैले गरेर टेस्ट मैले चाहिँ टेस्ट भनेर आयो भने अब कहाँ जान्छ, यो लेखाबुकको सर्भरमा गयो है। अहिले मेरो पेन्डिङ भनेर आएको किनकि त्यो लेखाबुकको सर्भरमा छैन, सर्टेन टाइम मेरो सर्भर अफ रहेछ, त्यही भएर यत्तरिका यसलाई यस्तो गरौँ न, लेखाबुक नदिखान यसलाई abc.com जाऊँ न, abc.com गरिदिउँ। abc.com गरेर अब मैले टेस्ट टाइप गरेँ भने मैले टेस्ट टाइप गरेँ भने चाहिँ यहाँ पनि टेस्ट टाइप गरेँ भने यहाँ मैले सबमिट गरेँ भने मेरो के भयो, अथेन्टिकेट मेरो फेल भयो। किन फेल भयो भन्दाखेरि abc.com/युजरमा यो मेरो सर्भिसै छैन है। तर यही कुरालाई यो मेरो यदि मैले अब फेरि डेभलपमेन्टमा लगेर टेस्ट गर्नु पऱ्यो भने केही गर्नु परेन, main.js मा गएर यति लाइनलाई मैले अनकमेन्ट गरिदिएँ भने मेरो एप्लिकेसन मैले जुन एज अ फ्रन्ट एन्ड डेभलपर भएर मैले जे काम गर्नुपर्ने थियो त्यो मैले के गर्न मिल्छ, यहाँ काम गर्न मिल्छ। जस्तै मैले अब यहाँ गरेँ भने यहाँ चाहिँ मेरो यदि मैले टेस्ट गरेँ भने यहाँ मेरो लगइन सक्सेसफुल भनेर आउँछ। अब गरेँ भने अब यहाँ प्रब्लम आयो, फेरि सायद क्लिक नभएको के भयो, कन्सोलमा गयौँ भने मेरो यहाँ के भन्छ, मेरो चाहिँ यहाँ मेरो कुनै पनि एपिआई कल भएन यहाँ क्लिक गर्ने बेला, सबमिटमा क्लिक गर्ने बेला, किनभने ब्राउजरले आउट के अरे क्लाउडमा कहीँ कतै केही कलै गरे छैन कि, किनभने त्यो त हामीले चाहिँ सर्भिसबाट रिप्लाई गरे हामी नि त। यो चाहिँ मेरो के भयो, सर्भिसबाट लगइन सक्सेसफुल भएर मेरो टोकन चाहिँ मेरो के आछ, फेक जेडब्ल्युटी अथेन्टिकेसन भनेर है। सो यसरी चाहिँ हामीले के गर्न मिल्छ भने इजिली हाम्रो एपिआई कल जुन छ एपिआई कललाई चाहिँ हामीले यो काम गर्न सकिन्छ। कहिलेकाहीँ कस्तो स्थिति हुन्छ भने हामीलाई चाहिँ अब सर्टेन चिज फ्रन्ट इन्डमा काम गर्नुपर्ने हुन्छ, अनि फ्रन्ट इन्डमा काम गर्ने बेलामा कहिलेकाहीँ डेटाहरू चाहिन्छ। अब त्यो डेटा हामीलाई पाउनको लागि एपिआई रेडी भएको नभएको हुनसक्छ। यदि एपिआई रेडी छ भने त सिधै एपिआई कल गर्न पाइयो, तर एपिआई रेडी छैन भने त्यो बेलामा हामीले के गर्नुपर्छ, एपिआईमा चाहिँ यस्तै डेटा हुन्छ भनेर आफै चलाक भएर चाहिँ त्यो कुरा हामीले गर्नुपर्छ। फेरि भोलि चाहिँ हामीले यो दुनियाँ कोड हार्ड कोड यहाँ लेखिएला लगइन गर्नको लागि, यो दुनियाँ हार्ड कोड यहाँ गर्ने बेलामा सपोज चाहिँ एपिआई रेडी हुनेसम्म हामीले 150वटा फङ्सन 150वटा 10वटा सर्भिसमा 150वटा चाहिँ हाम्रो ऊ भइदियो भने त के भन्छ अरे कोड भइदियो भने त त्यो बेला बहुत गाह्रो हुन्छ। जस्तो हाम्रो यहाँ लेखाबुकै हाम्रो एपिआई कल हेऱ्यौँ भने पनि होइन यति धेरै एपिआईहरू कल भयो है। यो त्यति सुरुमा त्यस्तो होला भनेर सोचिनँ, तर कल गर्दै जाने बेलामा एपिआई कलहरू यति धेरै भयो कि म त्यो हेर्दाखेरि नै चाहिँ दिमाग घुमेर आउँछ। जस्तै यदि मैले चाहिँ मोडुल्समा गएर हाम्रो अकाउन्टको मोडुल सेक्सन हेऱ्यौँ भने र सर्भिस सेक्सनमा गयौँ भने यति धेरै ठाउँमा चाहिँ हाम्रो एपिआई कल भयो कि यो सब हाम्रो एपिआई कल भइरहेको, सब एपिआई कल भइरहेको। अब यो सबै यो त एउटा मात्र मोडुलको भयो, अकाउन्ट मात्र मोडुलको भयो, हाम्रो ब्याङ्कको मोडुलको, ट्रान्जेक्सनको मोडुलको, कस्टमरको मोडुलको सबको हाम्रो एपिआईहरू चाहिँ हामीले के गर्नु खोज्यो भने चेन्ज गर्नु खोज्यो भने चेन्ज गर्नु पऱ्यो भने त एउटा एपिआई एउटा सर्भिसमा सपोज 20वटा चाहिँ एपिआई कल भयो, 10 नर्मली 10वटा चाहिँ भनौँ न हाम्रो चाहिँ सर्भिस छ भने चाहिँ 10 100 भने 100वटा फङ्सनको लागि इन्डिभिजुअली हामीले चाहिँ कोड चेन्ज गर्नु पऱ्यो भने त्यो बेलामा हामी पागल भइन्छ, हाम्रो प्रोडक्टिभिटी एकदम घट्छ। त्यो बेलामा बेस्ट एक्जाम्पल भनेको चाहिँ के हो, फेक ब्याकएन्डको थ्रुबाट हामीले यदि यो तरिकाले हामीले चाहिँ काम गऱ्यौँ भने हामी एक लाइनको कोडमा चाहिँ हामीले इमिडिएटली सर्भर पनि कल गर्न सक्छौँ, एक लाइनको कोडमा हामी डेभलपमेन्ट मोडमा गएर के पनि गर्न सक्छौँ, काम पनि गर्न सक्छौँ है। हामीले मैले पहिला त्यो मन्च टाइममा रेस्टुरेन्टमा काम गर्ने बेला चाहिँ त्यस्तै भएको थियो कि अब त्यहाँ के अरे हाम्रो डेभलपमेन्टको लागि एउटा युआरएल हुन्छ ब्याकएन्डको, अनि त्यसमा फेरि त्यहाँ अब दुनियाँ प्यारामिटर चेन्ज गर डेभलपमेन्टमा टेस्ट गर फेरि, अनि त्यसपछि के अरे
टेस्टिङको लागि अरूले टेस्ट गर्नु खोज्छ तिनीहरूको लागि फेरि छुट्टै एउटा चाहिँ बनाइदिनु पऱ्यो अनि फेरि यो प्रडक्सनमा मन्च टाइममा जाने बेला फेरि त्यहाँ छुट्टै हुन्छ भने एउटै कामलाई हामीले 3 पटक गर्नुपर्थ्यो कि त्यहाँ पछि हामीले चाहिँ एउटा सानो कन्फिगरेसनको आधारमा चाहिँ यदि इन्भाइरोमेन्ट चेन्ज हुने हामीले सिस्टम बनायौँ भने चाहिँ भोलि गएर यति धेरै त्यो बर्डन चाहिँ घट्छ कि होइन त्यो कुरै नगरौँ त्यही भएर यो कुरामा चाहिँ आफै बाटो भएर यो कुराहरू चाहिँ गर्नुपर्छ है यो फेक ब्याकएन्डको बारेमा चाहिँ हेर्दै गरौँ यो एकदमै युज हुने चिज हो है मैले आज चाहिँ सिधै यो पढाउँला भन्ने सोचिरहेको थिएँ लगइनमा गएर कम्पोनेन्टमा गएर लगइनमा गएर लगइनको फर्मलाई अलिकति राम्रो बनाऊँ भन्ने सोचिरहेको थिएँ यसलाई हामीले त्यो उतापट्टि हाम्रो जस्तो थियो डिजाइन गरेको त्यस्तै बनाऊँ भनेर सोचिरहेको थिएँ त्यो चाहिँ भोलिबाट गरौँला किनकि फेक ब्याकएन्ड चाहिँ अलिकति पढाउनै पर्छ जस्तो लागेर मैले उ गरे हो होइन नर्मली त्यो फेक ब्याकएन्ड भनेको सिम्पल जाभा स्क्रिप्टको अब्जेक्ट नै हो कि सिम्पल जाभा स्क्रिप्टको अब्जेक्ट नै हो यसले केही गरे होइन है हामीले चाहिँ युआरएलमा चाहिँ युआरएलको भ्यालु चेक गरेर हामीले सर्टेन डेटा मात्र के गरे हो रिप्लाई मात्र गरे हो खासै ठुलो साइन्स यसमा केही पनि छैन है ल आज यति गर्ने हो कि थपी मजै आज अलिक कम भयो के पुग्यो इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ कि यसको कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट छ कि